त त्यो ठाउँमा पुगेपछि थाहा हुन्छ कुन ठाउँमा। जस्तो अहिले हामीले कभी खुसी कभी गम हेर्दाखेरि हुन्छ नि यो लन्डन आयो गयो भने यो ठाउँमा गरे रहेछ भने जस्तो हुन्छ नि त। लन्डनमा त म्याक्सिमम् मुभी त लन्डनमै सुटिङ गरायो। लन्डन भनेपछि त अब बलिउडलाई त एकदमै उठ्यो नि त। साउथ हलमै कतिवटा बढेका मुभी छ। गोलमुडा गर्नु त्यसलाई काउन्टी भन्छ साउथ गोलमुडा।